सबैजनालाई नमस्कार है। आज चाहिँ हामीले अब तपाईहरुको लागि एउटा स्पेशल प्रेजेन्टेसन लिएर आएको छौं। हाम्रो जो ग्रेड 12 को स्टुडेन्ट्सहरु हुनुहुन्छ है, ग्रेड 12 को स्टुडेन्ट्सहरु हुनुहुन्छ, उहाँहरुको अब धेरै जनाको रिजल्ट्सहरुमा केही त्रुटिहरु आउन गएको छ है। उहाँहरुको चाहिँ अब लगभग 51 देखि 52% स्टुडेन्ट्सहरुको रिजल्टमा चाहिँ नट ग्रेडेड भनेर आएको छ है त। अब यो आफैमा एउटा दुःखद कुरा हो, किनभने नेपालको एजुकेसन कहाँ गइरहेछ, के भइरहेको छ भन्ने कुरामा पनि एउटा प्रश्न चिन्ह यहाँनिर उठ्न जान्छ। किन भन्दाखेरि 52 मोर देन 50% स्टुडेन्ट्स नै नट ग्रेडेड हुनु भनेको त हाम्रो एउटा एजुकेसन सिस्टममा पनि एउटा क्वेसन मार्क लाग्छ के। किनभने 1-2 जना 2-3 जना नट ग्रेडेड हुनु र 50% भनेको लगभग आधा भन्दा ज्यादा त्यहाँनेरि नट ग्रेडेड छन्। केही न केही त समस्या छ होला नि त हैन। केही न केही एजुकेसन सिस्टममा केही समस्या छ होला। हो हामी विद्यार्थीहरुमा त्रुटि हुन्छ, त्यही भएर त हामी स्कुल जान्छौं, कलेज जान्छौं त्यसलाई सुधार्नको लागि। तर के अरु केही कुराहरुमा चाहिँ समस्या छैन होला त भनेर पनि हाम्रो दिमागले सोच्छ हैन, हाम्रो मनले सोच्छ, हाम्रो प्यारेन्ट्सहरुले पनि सोच्नुहुन्छ। यति कुराहरु हुँदा हुँदै पनि अब मेन कुरा कहाँनेरि आयो त भने हामीले हो ल हाम्रो सिस्टम ठीक छैन जे होस्, तर हामी यदि बेठिक छौं भने अथवा बेठिक नभए पनि ठीक। जस्तै तपाईलाई कसैले बाइकले हान्दियो, तपाईलाई बाइकले हान्दियो भने तपाई त हस्पिटल जानु पर्यो नि, तपाईको गल्ती थिएन, तथापि तपाई त हस्पिटल जानु पर्यो खुट्टा ठीक बनाउन। हो यो एक्जाम भन्ने कुरा पनि के हुन जान्छ त यस्तै यस्तै कुरा हुन जान्छ। तपाईको गल्ती थिएन, तपाईको गल्ती थियो, त्यो आफ्नो ठाउँमा छ, तर चाहेर पनि नचाहेर पनि तपाईहरुले के गर्नुपर्ने हुन्छ त भने एक्जाम तपाईले दिनै पर्ने हुन्छ। र त्यो एक्जाम भनेको चाहिँ हामीले के गर्नु पर्यो त भन्दै तपाईहरुलाई केही सपोर्टको लागि हो। र यहाँनेरि एउटा कुरा तपाईहरुले के बुझ्नु भन्दाखेरि तपाईहरु सानोमा हिँड्दा उड्दाखेरि अथवा उठ्दाखेरि जुन बेला तपाई हिँड्ने प्रयास गरिराख्नु भएको थियो, त्यति बेला तपाईहरु हिँड्नु भन्दा अगाडि कति पटक लड्नु भयो हो। यो पनि एउटा त्यसरी नै सोच्नुस्। एउटा सानो युद्ध हारेको हैन, एउटा सानो वार हारेको, अब ठुलो ब्याटल अझै पनि बाँकी छ हैन। एउटा सानो फेलियरले यो केही कुराहरु पनि डिटरमाइन गर्दैन। त्यस्तो कुरामा केही चिन्ता लिनु पर्दैन हैन। मेरो लाइफ सकियो, यस्तो भयो उस्तो भयो, म के गर्न सक्दिन होला हैन, अब के गर्ने होला, म त फेल भए, त्यस्तो केही पनि हुँदैन। जिन्दगीमा अझै धेरै लड्न बाँकी छ, जिन्दगीमा अझै धेरै कुराहरु सिक्न बाँकी छ। र अहिले एउटा सानो एक्जामले यदि सबै कुरा डिटरमाइन गर्छ भने हामी अगाडि कसरी लड्ने, अगाडि कसरी जुझ्ने, हाम्रो तपाईहरुले आफ्नो रोल मोडललाई सम्झिनु के। तपाईहरुले आफ्नो रोल मोडल कसलाई राख्नु भएको छ हैन। कसैले अब टेक्नोलोजीसँग रिलेटेड हुन सक्छ, कसैको साइन्ससँग रिलेटेड हुन सक्छ, कसैको मेडिसिनसँग रिलेटेड हुन सक्छ, कसैको यताउति बिजनेससँग रिलेटेड कुराहरु हुन सक्छ। उनीहरुको लाइफ स्टोरीलाई एकचोटी मजाले नियालेर हेर्नु। हामी के हेर्छौं त ओहो धेरै पैसा कमाएको छ, धेरै गाडी छ, तर हामी त्यहाँनेरि के देख्दैनौं भने त्यो पछाडीको दुःख देख्दैनौं है। कति घण्टा मेहनत गरेको छ, कति पढेको छ। हो आज यही कुराहरु सम्बन्धित केही कुराहरु हामी आज थोरै गर्न गइरहेका छौं कि विद्यार्थी कस्तो हुनुपर्छ त हैन। एउटा विद्यार्थी, एउटा स्टुडेन्ट हामी जुन भन्छौं, म एउटा विद्यार्थी हो भनेर भन्छौं, तर जुन स्टुडेन्ट भन्ने हाम्रो एउटा टर्म हामीलाई लगाइएको छ अथवा हामीमा लागेको छ, त्यो स्टुडेन्ट भन्नको लागि हामीले के गर्नुपर्छ त हो त एउटा कुरा भयो। अर्को कुरा र मोस्ट इम्पोर्टेन्ट कुरा भनेको हामीले परीक्षामा कसरी काम गर्ने त। जस्तै परीक्षा नजिकै आयो हैन, यो कुराहरु सिक्नको लागि बुझ्नको लागि ढिलो भएको छैन है त, ढिलो भएको छैन। तपाईले जस्ट के गर्नु भन्दाखेरि यहाँनेरि चाहिँ अब यो कुरा अहिले सिक्नु, किनभने हामीसँग 1 देखि 1 महिना 10 दिन जतिको समय छ र 1 महिना 10 दिन जतिको समय छ। हो यो समयलाई चाहिँ तपाईले एकदम राम्रोसँगले युटिलाइज गर्नु होला है, एकदम राम्रोसँगले युटिलाइज गर्नु होला। यसको लागि म केही कुराहरु तपाईहरुसँग शेयर गर्न गइरहेको छु। जस्तै पहिलो कुराहरु के छ भने पढाइ भनेको एउटा घर बनाउनु जस्तै कुरा हो। यसको लागि तपाईले के गर्नु पर्यो, सबैभन्दा सुरुमा जग बसाउनु पर्ने हुन्छ। तपाईको फाउन्डेसनलाई तपाईले के गर्नुपर्ने हुन्छ त सेटअप गर्नुपर्ने हुन्छ। ठीक छ, सुरुमा तपाईले आफ्नो फाउन्डेसन बनाउनुहोस्। जब राम्रो फाउन्डेसन क्रिएट हुन्छ अनि मात्रै तपाईले के गर्नुपर्ने हुन्छ। त्यही भएर चाहे तपाईको एक्जाम आउन 3 मन्थ्स बाँकी होस्, 3 महिना नै बाँकी होस्, तपाईको एक्जाम आउनको लागि 1 महिना बाँकी होस्, तपाईको एक्जाम आउनको लागि 15 दिन बाँकी होस्, तपाईसँग फाउन्डेसन हुन जरुरी छ। मैले कसरी कुनै कुरा एप्रोच गर्छु,
पहाडमा घर बनाउने तरिका, हिमालमा घर बनाउने तरिका, तराईमा घर बनाउने तरिका बेग्ला बेग्लै हुन्छ। तिनीहरूमा फाउन्डेसन बेग्ला बेग्लै हुन्छ हैन। हो यो सबै कुरा बुझेर हामी बढ्नु पर्यो कि परेन हैन। हो यो कुराहरू छ भनेपछि हामीले के बुझ्नु पर्यो भने हामीसँग जति समय छ त्यसलाई प्रपरली युटिलाइज गर्नको लागि हामीसँग एउटा प्रपर प्लान हुनुपर्छ। हो यो जस्तै हाम्रो के भयो त सेटिङ द फाउन्डेसन फर लेटर भनेको एउटा जग हामीले कसरी बसाउने भन्ने कुरा हो। यसलाई पोइन्ट वाइज हेरौँ। सबैभन्दा सुरुमा र प्रथम तह गर्नुपर्ने कुरा भनेको हाम्रो सिलेबस, हाम्रो जुन सन्दर्भ सामग्री छ, पाठ्यक्रम छ, त्यो कुरालाई हामीले रिभ्यू गर्नु पर्यो। जस्तै रिभ्यू गर्दाखेरि के गर्नु पर्यो त भन्दाखेरि के कुरा पढ्नु पर्ने छ, के टपिक्सहरू पढ्नु पर्ने छ। जस्तै फिजिक्स अध्ययन गर्नुपर्ने छ 12 कक्षामा भने रोटेशनल डाइनामिक्सको कुराहरू छ, मोडर्न फिजिक्सको कुराहरू छ, इन्टरफेरेन्स, पोलराइजेसन, डिफ्र्याक्सनहरूको कुराहरू छ। यो एउटा कुरा भयो। दोस्रो कुरा के हुन जान्छ भने त्यो प्रत्येक टपिकको वेटेज कति छ, ठीक छ, त्यो वेटेज कति छ त्यसलाई बुझ्नु पर्यो। एउटा कपी लिने, कपीमा के गर्ने, टपिक लिने है, टपिक लिने, टपिक लिइसकेपछि त्यो प्रत्येक टपिकको वेटेज के हुन्छ त्यो हेर्ने, ठीक छ, वेटेज हेर्ने। वेटेज हेरिसकेपछि तिनीहरूलाई टाइम कति दिन सकिन्छ त्यो कुराहरूमा ध्यान दिने। किनभने टपिक छ, वेटेज छ। जस्तै तपाईले रोटेशनल डाइनामिक्स राम्ररी पढ्नु भएको होला तर डिफ्र्याक्सन पढेकै छैन हैन। हो त्यस्तो कुरालाई पनि तपाईले ख्याल गर्नुपर्छ। तपाईले आफूलाई चिन्नुपर्छ। जस्तै कस्तो कुरा भन्न खोजेको भने तपाईहरु गन्तव्यमा जस्तै तपाईहरु अब यहाँदेखि चन्द्रगिरी जानु पर्यो। चन्द्रगिरी जाँदाखेरि तपाईहरु बस चढ्नु भयो रे अथवा केबल कार चढ्नु भयो रे। केबल कार चढेर तपाई चन्द्रगिरी पुग्नु भयो नि हैन। हो त चन्द्रगिरी पुग्दा के भयो त भन्दाखेरि अब तपाईले के केबल कारलाई पक्रेर बस्नुहुन्छ त, बस्नु हुँदैन नि, केबल कारलाई तपाईले छोड्दिनु हुन्छ। यो पनि त्यस्तै कुरा हो। यहाँनेरि तपाईले के बुझ्नु पर्यो भने यहाँ एउटा परीक्षा भइरहेको छ। यो परीक्षामा मैले केही सर्टेन कामहरू गर्नुपर्छ। त्यो सर्टेन काम गरिसकेपछि त्यो तरिकालाई अर्को बेलाको लागि मैले छोड्दिनु पर्छ। हो त्यसरी तपाईले सोचेर जानु पर्यो। यो कुरा भयो। अब दोस्रो पोइन्ट भनेको अहिलेको कुरा गर्दाखेरि सायद त्यति समय सान्दर्भिक नहोला तर क्लासमा के गर्नु पर्यो त एकदम ध्यान दिएर सुन्नु पर्यो। अब हामीले क्लासेसहरू सञ्चालन गर्न लागिरहेका छौं, तपाईहरुलाई थाहा नै छ है। तपाईहरुलाई हेल्प गर्नको लागि भनेर हामीले क्लासेसहरू सञ्चालन गर्न गइरहेका छौं। लगभग 1.5 मन्थ्स लगभग हुन्छ होला है त। हो त्यति टाइमको एउटा क्लास हामी सञ्चालन गर्छौं। हो त्यो क्लासमा एटेन्सन पे गर्ने। अब एटेन्सन दिनु भनेको चाहिँ कस्तो भन्दाखेरि आँखा नजिम्काइ हेर्ने भन्ने होइन हैन, आँखा फाडेर हेर्ने भन्ने होइन, कतै नहेरी हाई नगाडी हेर्ने भन्ने होइन। एटेन्सन गर्ने भनेको के हो त भने त्यहाँनेरि क्लासमा भनिएको कुराहरूको टपिक की नोट्सहरू के कुराहरू भनेर चाहिँ ठ्याक ठ्याक टिप्नु पर्यो। आफ्नो कपीमा त्यो कुराहरू हुनु पर्यो। सरले भन्नुहुन्छ यो कुरा इम्पोर्टेन्ट छ है भनेर भन्नुहुन्छ, यसलाई बुझ्नु पर्छ है, यसलाई नबुझे अगाडि बढ्नु हुँदैन है भन्ने कुराहरू त्यसरी जानुपर्छ हैन। हो त्यो कामहरू गर्नु पर्यो, ठीक छ। यो कुरा तपाईले बुझ्नुपर्छ। पे एटेन्सन गर्नु भनेको के हो भने आफ्नो पढ्ने ठाउँलाई पनि तपाईले कक्षा कोठा जस्तै मान्नु पर्छ, विद्यालय नै हो भनेर मान्नु पर्छ। त्यही सिरियसनेसको आधारमा तपाईले स्टडी गर्नुपर्ने हुन्छ। अर्को कुरा छ नोट्स राम्ररी लिने। म एकदम जेनरल कुरा भनिरहेको छु तर हामी विद्यार्थी त्यही जेनरल कुरामै चुक्छौं। नोट्स राम्ररी बनाउनु भन्नुको मतलब के भयो त तपाईहरुले लेखेको कुराहरू एकदम राम्रो टिपोट गर्ने। जस्तै म मेरो विद्यार्थीहरूलाई के सिकाउँछु भने एउटा मेथड छ नोट बनाउने। हेर्नुस् है त, एउटा मेथड छ जसलाई चाहिँ कर्नेलका वैज्ञानिकहरूले बनाएका थिए। कर्नेल युनिभर्सिटीका वैज्ञानिकहरूले एउटा नोट बनाउने तरिका बनाएका थिए। त्यो के हो भन्दाखेरि जस्तै तपाईहरुले अब अघिदेखि नै हामी रोटेशनल डायनामिक्स चाहिँ कुरा गरिरहेका छौं। हो त्यहीका आधारमा कुरा गरौँ है त। रोटेशनल डायनामिक्स चाहिँ कुरा गरिरहेका छौं। जस्तै रोटेशनल डायनामिक्सको एउटा कुनै टपिक भनौं मुभमेन्ट अफ इनर्सियाहरूको बारेमा अध्ययन गरिरहेको छौं। यहाँनेरि तपाईले यतापट्टिको साइडमा कीवर्डहरू लेख्ने। अब के आउँछ त रोटेशनल डायनामिक्समा जस्तै मुभमेन्ट अफ इनर्सिया भनेर आउन सक्छ, सेन्टर अफ मास, सेन्टर अफ ग्राभिटीको कुराहरू आउन सक्छ हैन, टर्कहरुको कुराहरू आउन सक्छ। यो कीवर्डहरू भयो र एउटा पेजमा यति मात्रै कीवर्ड लेख्ने कि जे यहाँ अनि यहाँनेरि पोइन्ट वाइज लेख्ने। यहाँनेरि प्रत्येक कुराहरुको मुभमेन्ट अफ इनर्सिया यसको पोइन्ट वाइज कुराहरू लेख्ने, पोइन्ट वाइज कुराहरू लेख्ने। अनि अर्को कुरा यहाँनेरि के गर्ने त भन्दाखेरि यसको समरी लेख्ने।
यसको के गर्ने त समरी यहाँनिर लेख्नु पर्यो। हो यति समरीहरू लेखिसकेपछि चाहिँ के हुन जान्छ त यहाँनिर तपाईहरुले सोचेको कुराहरू चाहिँ पूरा हुन जान्छ है त। अब नेक्स्ट कुरा भनेको यहाँनिर के छ भने मेक स्टडी अ पार्ट अफ योर ह्याबिट्स। यस्तो होइन कि एक्जाम आयो अब मैले पढ्नु पर्छ त्यो कुरा होइन है त। एक्जाम आयो अब मैले अध्ययन गर्नुपर्छ मैले पढ्नुपर्छ त्यस्तो कुरा होइन। मैले सधैँभरि नै पढिराख्नु पर्छ है त। मैले सधैँभरि नै पढिराख्नु पर्छ, मैले पढिराख्नु पर्ने मेरो काम हो, मेरो पढ्नु पर्ने नै हुन्छ भनेर सधैँभरि पढिराख्ने। आज एक दिन मर्ने गरी 16 घण्टा पढ्ने, अर्को दिन 2 घण्टा पनि नपढ्ने त्यस्तो काम गर्नु भएन। प्रत्येक दिन कन्सिस्टेन्टली बरु बढाउँदै जाने घटाउँदै नलाने। जस्तै आज 3 घण्टा पढ्नु भयो अर्को दिन गर्ने है त। त्यो कुराहरू तपाईहरुले गर्नु पर्यो है त। यो सबै कामहरू तपाईहरुले गर्नुपर्ने हुन्छ। यति कुरा गरिसकेपछि चाहिँ जे होस् तपाईहरुले चाहिँ राम्रोसँगले काम गर्न सक्नुहुन्छ। नेक्स्ट कुरा यहाँनिर के छ भने आस्क अबाउट एक्जाम फर्मेट। अब एक्जाम फर्मेट अनुसारको कुरा यहाँनिर के छ भने एक्जाम फर्मेट भनेको के भयो त एक्जाममा कस्तो खालको क्वेशन सोध्छ है त। एक्जाममा कस्तो खालको क्वेशन सोध्छ हो त्यो क्वेशन्सहरू चाहिँ तपाईहरुलाई थाहा हुनु पर्यो। अब होइन म त पुरै होल सिलेबस नै कभर गर्छु, सबै कुराहरू म भन्छु, यो सबै कुराहरू म तपाईहरुलाई सिकाउँछु हो त्यो सोचेर होइन। आफूलाई एक्जाममा कति कुराहरू चाहिन्छ त्यो सोच्ने हो। अहिले तपाईहरु एक्जामको लागि तयारी हुँदै हुनुहुन्छ हैन। तपाईहरु पौडी खेल्न जानुहुन्छ भने के तपाईहरु ग्यास स्टोभ हैन घरको रेफ्रिजरेटर सबै लानुहुन्छ त हैन। चुलो लानुहुन्छ त लानु हुँदैन नि। तपाईले के लानुहुन्छ त स्विमिङ गर्ने सुट लानु होला, तौलिया लानु होला, साबुन लानु आदि इत्यादि कुरा लानुहुन्छ नि। हो एक्जामको कुरा हो पनि त्यस्तै हो। तपाईले एक्जाममा पनि के हुनु पर्यो त भने तपाईलाई चाहिने कुराहरू, तपाईले युजफुल हुने कुराहरू तपाईहरुले गर्नुपर्ने हुन्छ। नेक्स्ट कुरा यहाँनिर जाउँ। नेक्स्ट कुरामा हाम्रो के छ त हेर्नु है त। यहाँनिर के दिएको छ नेक्स्ट कुरामा एउटा अप्टिमल इन्भाइरोमेन्ट बनाउने कुरा छ। कस्तो हो भने वातावरणले धेरै फरक पार्दछ। वातावरण नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। तपाईले आफ्नो पढ्ने वातावरण जुन छ त्यो पढ्ने वातावरणलाई एकदमै सुमधुर बनाउनु पर्छ। कस्तो आधारमा सुमधुर भने तपाईलाई सुट हुने आधारमा। कसैलाई अलिकति रंगीन वातावरण मन पर्ला, कसैलाई अलिकति एउटै खालको कलर भएको अलिकति डार्क हुन सक्छ। अब डार्क भन्ने बित्तिकै उसको पर्सनालिटी डार्क होइन, उसलाई त्यस्तोमा रम्ने हुन सक्छ। कसैलाई अलिकति धेरै सामानहरू भएको रुम मन पर्ला, धेरै किताबको थाकहरू लागेको रुम मन पर्ला। कसैलाई हैन केही नभए पनि ठ्याक्कै एउटा टेबल होस् हैन, एउटा मिनिमलिस्ट स्टाइलको हैन हो त्यस्तो मन पर्ला। हो त तपाईले सेटअप गर्नु पर्यो है त। अहिले छैन भने अहिले नै त्यसलाई निकाल्ने सबै कुराहरू निकालेर त्यसलाई सेटअप गर्नु पर्यो। ठीक छ। अर्को कुरा भनेको पढ्ने रुम भनेको क्लिन हुनुपर्छ, एकदम मिलेको हुनुपर्छ। नभए के हुन्छ भने तपाईको दिमागले पनि त्यस्तै गर्छ, अरे यार यो रुम क्लटर छ। तपाईले पछि एउटा सोशल थ्योरी पढ्नु पर्ने हुन्छ, यो XY थ्योरी समथिङ के भन्छ है, यो इकोनोमिक्सहरुको विषयहरुमा तपाईले पढ्नु पर्ने हुन्छ। एकदम रुमलाई चाहिँ के गर्नु सफा चट बनाउनु पर्यो हैन, आफूलाई सफा चट बनाउनु पर्यो है, हो त्यो गर्नुपर्छ हैन। अब कोही कस्तो हुन्छ भने रुम सफा गर्ने आफूलाई सफा नगर्ने, कोही चाहिँ कस्तो हुन्छन् भने त भाँडा माझ्ने जालीले आफूलाई चाहिँ सफा गर्छन् तर रुमलाई चाहिँ केही पनि हेर्दैनन् हैन। हो त्यस्तो पनि हुनु भएन है। दुईटैलाई एकदम मिलाएर चाहिँ तपाईहरुले लानु पर्यो है। अब जस्तै अब कसैको रुममा अब धेरै अब त्यतिकै अब धुलो छिर्ने रुम हुन सक्छ है, हो त्यस्तो खालकोलाई छिटै सफा गरिन्छ हैन। अब त्यो छैन भने बिस्तारै सफा गरे पनि हुन्छ, तर जे होस् तपाईको माइन्डलाई असर गर्नु भएन। अर्को कुरा भनेको पर्याप्त लाइट आउन दिनु पर्यो रुममा हैन। गुम्सेर बस्नु भएन, हावा आउन दिनु पर्यो, अक्सिजन आउन दिनु पर्यो। किन भन्दाखेरि अक्सिजनले के गर्छ त भन्दाखेरि तपाईको शरीरलाई के भन्छ चुस्त स्फूर्त बनाउँछ है त। स्फूर्त बनाउने कारणले तपाईले लाइटलाई राख्ने, लाइटहरु आउन दिने, जेनरली तपाईहरुले नेचुरल लाइटलाई प्रिफर गर्ने, बत्ती बाल्ने भन्दा नि। अब यहाँ त अहिले स्टुडियो छ, स्टुडियोमा त स्टुडियो लाइटहरु बाल्नु पर्यो, तर जेनरली तपाईहरुले के गर्नु पर्यो त नेचुरल लाइटलाई धेरै भन्दा धेरै प्रिफर गर्नु पर्यो र अक्सिजन आउन दिनु पर्यो है त। यो अर्को कुरा भयो। अर्को कुरा डिस्ट्र्याक्सन्सहरु छ है। अब तपाईहरुको एउटा सर्टेन उमेर छ, अब तपाईहरुको बोयफ्रेन्ड हुन सक्छ, कसैको गर्लफ्रेन्ड हुन सक्छ। एक्जामको बेला छ, तपाईलाई टिकटक चलाउन मन लाग्ला, तपाईलाई युट्युब खोल्न मन लाग्ला
हैन। तपाईहरुले इन्स्टाग्राम, तपाईलाई नेटफ्लिक्स हेर्न मन लाग्ला, नेटफ्लिक्स एन्ड चिल भनेर आउँछ। तपाईलाई प्राइम भिडियोजहरु हेर्न मन लाग्ला, अब युसीएल गेम आइरहेछ, प्रिमियर लिग चलिरहेको छ भन्ने होला। हो त सबै डिस्ट्र्याक्सन्सलाई अफ गर्नु पर्यो। यो एउटा समय यस्तो हो कि जुन बेला तपाईले मेहनत गर्नुभयो भने तपाईलाई पछिसम्मको लागि पनि हुन्छ के। हो यो यस्तो समय हो। त्यही बेला यो बेला चाहिँ डिस्ट्र्याक्सनलाई पूर्णतः अफ गर्ने एकदमै गाह्रो छ। म बुझ्छु 5-5 मिनेट मोबाइल हेर्न मन लाग्छ। फेरि यस्तो हुन्छ कि एक्जामकै बेला मेसेज पनि धेरै आउँछ, टुङ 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 बजिरहेको हुन्छ। म त अझै के भन्छु भने ग्रुप स्टडी त्यो बेला मात्रै गर्ने जति बेला तपाईलाई अप्ठ्यारो हुन्छ। जति सक्नुहुन्छ आफैले पढ्ने ट्राई गर्ने। अर्को छ म्युजिक तपाईको लागि ठीक हुन्छ कि हुँदैन त्यो कुरा याद राख्ने है। इज म्युजिक राइट फर यु? म्युजिकले के गर्छ त भन्दाखेरि तपाईहरुलाई त्यो टपिकबाट डाइभर्ट गर्छ के। तपाई म्युजिक सुन्नुहुन्छ, म्युजिकमा डुब्नुहुन्छ। म्युजिकमा डुबिसकेपछि तपाईलाई अरु कुरा याद हुँदैन, तपाईको दिमाग अर्कोतिर जान्छ। अरे यार अघि भर्खरै के पढाएको केही पनि याद छैन। कुनै बेला अलिअलि इन्स्ट्रुमेन्टल म्युजिकहरु सुन्दा नो प्रब्लम है त। इन्स्ट्रुमेन्टल म्युजिकहरु वेस्टर्न इन्स्ट्रुमेन्टल हुन सक्छ अथवा इस्टर्न इन्स्ट्रुमेन्टल म्युजिकहरु हुन सक्छ। त्यो म्युजिकहरु एकदम न्यून मात्रामा, यस्तो होइन कि सरले भन्नुभएको छ ब्याकग्राउन्ड म्युजिक बजा, त्यस्तो होइन। केही समयमा मात्रै के गर्ने त सुन्ने छोड्दिने। 5 मिनेट 7 मिनेट सुन्ने छोड्दिने है त। नेक्स्ट कुरामा यहाँनिर के छ भने अर्गनाइज योर लर्निङ भनेर छ। के भयो त हाम्रो शरीरको व्यवस्थापन भयो, हाम्रो रुमको व्यवस्थापन भयो हैन, हाम्रो मनको पनि व्यवस्थापन भयो है। अब यहाँनिर के गर्दा पठन पाठनको पनि व्यवस्थापन गर्नु पर्यो। हो त्यसलाई पनि एउटा करेक्ट अर्डरमा लानु पर्यो। कसरी भन्दाखेरि हाम्रो पढाइको जस्तै वर्क अब्जेक्टिभ्स हुन्छ। जस्तै कस्तो हुन जान्छ भने बिहान यति बजे सूर्य उदाउँछ भने सूर्य त्यो बेलामा उदाउँछ, चन्द्रमा त्यही बेलामा आउँछ हैन। पानी पर्ने सिजन एउटा छ भनेपछि हरेक कुराको केही न केही त्यहाँनिर के छ त एउटा रुटिनमा गइरहेको छ भने चाहिँ तपाईको पनि एउटा फिक्स्ड अब्जेक्टिभ्स हुनु पर्यो त्यो दिनको लागि। जस्तै आज तपाईले म्याथमेटिक्स पढ्न गइराख्नु भएको छ भने कम्प्लेक्स नम्बरको टपिकमा म आज यति कुरा पढ्छु है, कम्प्लेक्स नम्बरको टपिकमा म यति कुरा पढ्छु भनेर तपाईले फिक्स गर्नु पर्यो। तपाई मल्टिपल सब्जेक्ट्स पढिराख्नु भएको छ, हुन त तपाईले दुईटाको रि-एक्जाम दिन पाउनुहुन्छ। दुईटा सब्जेक्ट जस्तै तपाईको फिजिक्स र म्याथमेटिक्स छ भने है त्यो दुईटा सब्जेक्ट्सलाई पार्टमा डिभाइड गरेर ओके 4 आवर्समा यतिमा डिभोट गर्छु, 4 आवर्समा यतिमा डिभोट गर्छु। त्यो 4 आवर्समा म यति टपिकहरु पढ्छु, अर्को 4 आवर्समा म यति टपिकहरु पढ्छु। त्यसलाई ठ्याक डिभाइड गर्ने र लेख्ने है। हो त लेख्ने। यहाँनेरि म यस्तो कुराहरु तपाईहरुलाई भनिरहेको छु जुन मैले क्लास 10 देखि स्टुडेन्ट्सहरुलाई सिकाइरहेको छु के। क्लास 10 को स्टुडेन्ट्सहरुलाई म यो टपिकमै यही कुराहरुमै उनीहरुलाई होमवर्क गराइरहेको हुन्छु है। त्यही भएर यो टपिक मलाई लाग्छ यो तरिका इफेक्टिभ पनि छ। उनीहरुले फलो गरेर पनि हेरेका छन् र उनीहरुलाई पनि इफेक्टिभ भएको छ। के गर्नु पर्यो? आफ्नो वर्क अब्जेक्टिभ्समा तपाईहरुले फोकस गर्नु पर्यो। यस्तो होइन कि आज रोटेशनल डायनामिक्स पढिरहेको छु एकैचोटी पोलराइजेसन, त्यस्तो हुँदैन। दिमागले सबै कुरा ह्यान्डल गर्न सक्दैन। दिमागलाई एउटा सही बाटोमा लाउने एक्जामको बेलामा भए पनि एउटा सर्टेन लगाम लगाउनु पर्छ। त्यो 1 महिनामा तपाईले लगाम लाउनु भयो भने घोडा कसरी दौडिन्छ त्यो रेस कोर्समा तपाईले त्यो बेलामा थाहा पाउनुहुन्छ है त। वर्क अब्जेक्टिभ्सको बारेमा तपाईले एकदमै फोकस भएर लाग्नु पर्यो। नेक्स्ट कुरा के छ भने स्टडी गाइड। राइट योरसेल्फ अ स्टडी गाइड। स्टडी गाइड भनेको मैले कसरी पढ्छु, एउटा हुन्छ सर्ट टर्म प्लानिङ, एउटा हुन्छ लङ टर्म प्लानिङ। 1 महिनाको लङ टर्म प्लानिङमा म सबै कुरा कभर गर्न नसके म यति कुरा कभर गर्छु जसले मलाई फिक्स पास बनाउँछ अथवा मैले सोचेको ग्रेड लाउँछ। हो यो स्टडी गाइड तपाईले चाहिँ डेभलप गर्नुपर्ने हुन्छ। रिइन्भेन्ट योर नोट्स भनेको छ। अब रिइन्भेन्ट योर नोट्स भनेको के हो त? अब त सरले त आविष्कार गर्ने कुरा गरिरहेछ भन्नु होला, होइन। रिइन्भेन्ट योर नोट्स भनेको तपाई र मेरो पढ्ने तरिका बेग्लै हुन्छ। कसैको के हुन्छ भने अलिकति इमेजिनेसन गरेर पढ्ने बानी हुन्छ हैन, भनेको पिक्चरको हिसाबमा। कसैको अलिकति एनालिटिकल हुन्छ हैन, जे छ त्यही कुरालाई बुझ्दै पढ्ने भन्ने कुरा हो। एउटा बाटो बनाएर पढ्ने हुन्छ। हो यो कुरा तपाईले बुझ्नु पर्यो र त्यो अनुसार तपाईले चाहिँ आफुलाई ढाल्नु पर्ने हुन्छ है त। त्यो अनुसार आफुलाई ढाल्नुस्
कुन तरिका तपाईँको स्टडी गर्ने तरिका हो त्यो अनुसार तपाईँले आफूलाई रिइन्भेन्ट गर्नुपर्छ। यस्तो होइन कि अब सबै नोट च्याटेर फाल्ने चाहिँ होइन। फेरि तपाईँले के गर्नु पर्यो भने तपाईँले जुन टपिक पढिराख्नु भएको छ त्यो टपिकलाई बुझ्ने जुन तरिकाको एउटा फ्ल्यास कार्ड्सहरू भन्छ नि है, फ्ल्यास कार्ड्स भनेको सानो सानो यस्तो होइन कि ओ सर फ्ल्यास कार्ड अमेरिकनहरूले गर्ने त्यस्तो होइन। सानो सानो पेपरमा ठ्याक ठ्याक टपिकको बारेमा के चाहिने कुरा छ ठ्याक ठ्याक लेख्ने, र यो मैले भनेको टेक्निक मात्रै होइन। यदि तपाईँले लङ टर्मसम्म रिमेम्बर गर्नु पर्ने छ नि यो फ्ल्यास कार्डको टेक्निक वान अफ द बेस्ट टेक्निक्स पनि हो है त। यो मैले भनेको नि साइन्टिफिकल्ली प्रुभड कुरा पनि हो। यो तपाईँले खोज्नु भयो भने भेट्न सक्नुहुन्छ। इफ यु वान्ट टु रिमेम्बर समथिङ फर अ लङ टाइम देन तपाईँले के गर्नुपर्ने हुन्छ त फ्ल्यास कार्ड्सको टेक्निकहरू युज गर्नुभयो भने लङ टर्मसम्म रिमेम्बर। किनभने सर्ट तपाईँले ठ्याक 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 रिमेम्बर गर्दै जानुहुन्छ। पोमोडोरो टेक्निकहरू भनेर भन्छ त युट्युबमा धेरै कुराहरू छ। यो सबै नामहरू याद गर्नुभन्दा पनि त्यो कसरी हुन्छ भनेर याद गर्नु बेटर हुन्छ है त। अर्को के छ भने रिभ्यू प्रिभियस टेस्ट एन्ड एसाइनमेन्ट। यो त मोस्ट इम्पोर्टेन्ट हो। पुरानो ओल्ड क्वेसनहरू यसले के भनिरहेको छ ओल्ड क्वेसनहरू पढ्ने, सरले दिएको एसाइनमेन्टहरू गर्ने है त। यो अर्को कुराहरू हुन जान्छ। नेक्स्टमा के आउँछ भने स्टडी इफिसियन्टली। कुनै कुरालाई इफिसियन्टली कसरी पढ्ने। अब त एक्जामको समय आइसकेको छ। हामीले त प्रत्येक मिनेटलाई निचारेर निकाल्नु पर्ने छ। प्रत्येक सेकेन्डबाट हामीले के गर्नुपर्ने छ नयाँ कुरा सिक्नु पर्ने छ। मैले के भने त प्रत्येक मिनेटलाई निचारेर प्रत्येक सेकेन्डलाई हामीले निल्नु पर्ने छ, बुझ्नु पर्ने छ। फाइन्ड द राइट आवर्स। कोही राति अबेरसम्म पढ्न सक्छ, कोही बिहानसम्म मात्रै, बिहान उठेर पढ्न सक्छ। कसैलाई राति लामो समय अध्ययन गर्ने इच्छा हुन्छ, कसैले बिहान उठेर सबेरै उठेर पढ्ने इच्छा हुन्छ। यो कुरा तपाईँले चिन्नुहोस्। तपाईँको सबैभन्दा बेस्ट काम गर्ने समय कुन हो त्यो समयलाई तपाईँले चिन्नुहोस् है। जस्तै मेरो आफ्नो केसमा मेरो राम्रो काम गर्ने समय भनेको मर्निङ टाइममा हो। तपाईँको इभिनिङमा हुन सक्छ। यस्तो होइन कि राति धेरै बेरसम्मबाट बिहान यता 8 बजे उठ्दो रहेछ 9 बजे उठ्दो रहेछ लास्टै अल्छी रहेछ, त्यस्तो होइन है। मान्छेले नबुझ्या हो है त। कोहीले भन्छ ओहो केटो त 3 बजे उठ्दो रहेछ यार भनेर भन्छ, ऊ उठिरहेछ कि सुतिरहेछ कि के थाहा होइन। बिहान छिटो उठ्ने मात्रै राम्रो, राति ढिलो सुत्ने नराम्रो, त्यस्तो हुँदैन है त। त्यो कुरालाई दिमागबाट कम्प्लिटली हटाइदिनुहोस्। यदि तपाईँहरू राति फोकस गर्न सक्नुहुन्छ गर्नुहोस्, तर मोबाइलमा फेरि झुन्डिने होइन। बाबुआमा सुतेपछि सिरा कोडेर मोबाइलमा झुन्डिने होइन। के गर्नु पर्यो त्यो समयलाई युटिलाइज गरेर पढ्नु पर्यो। स्टार्ट एज अर्ली एज पोसिबल। यो भनेको के हो भने जति सक्दो छिटो सुरुवात गर्नुहोस् है। अब एक्जाम 1 महिना पछि ठिक छ 2 दिन त म रिल्याक्स गर्छु यार, यत्रो एक्जाम दिएको चाहिँ रिजल्ट आएको चाहिँ दिमाग खराब भयो, सुकुटे बिच गरेर 2 दिनमा बसेर आउँछु, त्यस्तो हुँदैन। त्यही बेला सुरु गर्ने हो, त्यही बेला सुरु गर्ने। किनभने त्यति बेला फलाम तातेको पनि छ। त्यसमा हामीले हम्मर हानेपछि त्यो बेलामा के हुन्छ त त्यसले सही रिजल्ट पनि निकाल्छ। अर्को के छ भने स्टडी फर यर लर्निङ स्टाइल। यसले के भनिरहेको छ भने यो तपाईँहरूको म यहाँनिर तपाईँहरूलाई मिक्स के गरेर दिइरहेको छु भने लङ टर्म प्लस सर्ट टर्म सबै कुराहरूलाई कसरी हेर्ने भन्ने कुरा हो। यो स्टडी फर यर लर्निङ स्टाइल आफूलाई बुझाउनको लागि पढ्नुहोस् क्या, आफूलाई बुझाउनको लागि पढ्नुहोस्। यस्तो होइन कि अरूको लागि होइन, आफ्नो लागि पढ्नुहोस्। बुवाको लागि आमाको लागि पढ्ने होइन, आफ्नो लागि पढ्ने हो, आफ्नो लागि गर्ने हो, आफ्नै लागि नै हो सबै कुराहरू है त। यो छ। अर्को छ एडजस्ट यर स्टडी टेक्निक्स। कसैले भन्छ नि म खतरा पढ्छु यार, म त खतरा पढ्छु नि भनेर भन्छ, त्यस्तो होइन। टेक्निक्सहरू पढ्ने टेक्निक्सहरू जहिले पनि चेन्ज हुँदै जान्छ। इट्स एभर चेन्जिङ। यो सबै कुराहरू चेन्ज हुँदै गइरहेको हुन्छ। त्यही भएर एडजस्ट गर्ने। नयाँ कुनै कुराहरू छन् भने त्यसलाई बुझ्ने, साथीहरूको पढ्ने टेक्निकहरू हेर्ने, सरले पढाउँदाखेरि कसरी पढ्नुहुन्छ सरलाई सोध्ने, अनि त्यो अनुसार आफ्नो पढ्ने तरिकाहरूलाई सोध्ने। अथवा कोही दिग्गजहरू हुनुहुन्छ उहाँहरूलाई सोध्ने तपाईँले कसरी पढ्नुहुन्छ भनेर होइन, कसरी पढ्नुहुन्छ कसरी सोच्नुहुन्छ भन्ने। अथवा हाम्रो पूर्वीय सभ्यतामा त यस्तो सबै कुराहरू लेखिएको छ, एक एक कुराहरू लेखिएको छ, कसरी अध्ययन गर्ने यो सबै कुराहरू त्यहाँनिर छ। त्यो सोच्ने, हेर्ने, खोज्ने यो सबै कुराहरू तपाईँले पाउनुहुन्छ। राम्ररी खोज्नुभयो, राम्रो मान्छे भेट्नुभयो भने त तपाईँको स्टडी टेक्निक पढ्ने स्टाइल यस्तो भएर जान्छ कि तपाईँलाई लाग्छ कि ओहो यो त सबैलाई भन्नुपर्ने रहेछ भन्ने हुन्छ कि हो, त्यस्तो हुन्छ। थिङ्क अफ ए टिचर। यो थिङ्क अफ ए टिचर भनेको चाहिँ कस्तो हो भने यो तपाईँहरूको प्रत्येक स्टुडेन्टको लागि हो।
जस्तै तपाईको नेपाली पढाउने सरलाई विचार गर्नुहोस्, नेपाली पढाउने सरले अघिल्लो टर्मिनलको एक्जामिनेसनमा कस्तो क्वेसन दिनुभएको थियो त्यसलाई विचार गर्ने। अब कस्तो दिन सक्नुहुन्छ प्रेडिक्सन। यहाँबाट तपाईको के थाहा हुन्छ भने तपाईले आफ्नो शिक्षकलाई कतिको चिन्नु भएको छ। विद्यार्थीलाई त शिक्षकले चिन्नु भएको छ होला, तर विद्यार्थीले शिक्षकलाई कतिको चिनाएको छ यो पनि त्यत्तिकै जरुरी छ। यो फेरि एकै ठाउँमा लागु मात्रै हुँदैन। यसलाई तपाईले के बुझ्नुस् भने एनईबीले अब कस्तो क्वेसन बनाउन सक्छ यो जरुरी छ कि छैन, यो पनि जरुरी छ नि। यसले तपाईको कति धेरै समय बचाउँछ त। सपोज यसपालि तपाईलाई फोटोनको मिलिकन्स वेल्ड्रप एक्सपेरिमेन्टको न्युमेरिकल सोध्यो भने अर्कोचोटि त्यही न्युमेरिकल नसोध्न सक्छ। थम्सन एक्सपेरिमेन्टसँग रिलेटेड न्युमेरिकल सोध्न सक्छ नि। हो त्यो कुरा बुझ्नु पर्यो, प्याटर्नलाई हेर्नु पर्यो क्या, किनभने प्याटर्नमा गएपछि मात्रै सबै कुराहरू आउन जान्छ। अर्को छ नेक्स्टमा अत्यन्त जरुरी कुरा है, अत्यन्त जरुरी कुरा, सबैभन्दा जरुरी कुरा नै अन्तिममा आउँछ हैन, सबैभन्दा जरुरी कुरा नै अन्तिममा आउन जान्छ। मेन्टेनिङ योर मोटिभेसन सबैभन्दा जरुरी कुरा। यत्रो मैले धेरै कुराहरू भने, कोही धेरै तर्सिनु पनि भयो होला, कसैलाई होइन अब त गरिन्छ भन्ने जोस पनि आयो होला हैन। मेन्टेनिङ योर मोटिभेसन आफ्नो चाहिँ सोच्नु पर्यो है त। अब यहाँ हेर्नुहोस् के गर्ने त, टेक ब्रेक भनेको आरामले पढ्दै जाने है त, आरामले पढ्दै जाने, सोच्दै जाने। जस्तै अब सुरुमा आधी घन्टा पढ्नुहुन्छ नि, त्यसपछि 5 मिनट ब्रेक लिने, त्यसपछि 45 मिनट बिस्तारै बढाउँदै जाने, 5 मिनट ब्रेक लिने, 5 मिनट यसो आफ्नो कन्टेन्टहरुकै बारेमा सोच्ने, अरू केही नसोच्ने, फेरि त्यसलाई बढाउँदै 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 जाने। कसैको एटेन्सन स्प्यान आधी घन्टा हुन्छ, कसैको 40 मिनट हुन्छ, कसैको 45 मिनट हुन्छ हैन। हो त्यो कुरालाई के गर्दै जानु पर्यो त, बढाउँदै जानु पर्यो। अर्को कुरा के छ, ठीक सोच्ने। ठीक सोच्ने भनेपछि अर्को कुरा के हो भने मेहनत पनि धेरै गर्ने। ठीक तरिकाले सोच्ने तर मेहनत पनि गर्ने। है म त ठीक तरिका हो यार, मेहनत त धेरै गर्नुपर्छ रे, एक्जाम आइरहेछ, आम्मा खतरा पढ्ने हो भन्ने, अनि 10 वटा किताब अगाडि बिछ्याउने तर सुरु नै नगर्ने, टिकटकमा हेर्ने अनि फ्री फायर खेल्ने, त्यस्तोले त काम छैन। हो यो कुरा बुझ्नु पर्यो। पोजिटिभ सोच्ने, काम पनि खतरा गर्ने। वर्क विथ अदर्स, वर्क विथ अदर्स भनेको ग्रुपमा काम गर्ने, कुनै कुरा बुझेन सोच्ने। यो सोच्ने होइन कि म जान्ने विद्यार्थी मैले अरूलाई किन सोध्ने, अथवा म नजान्ने विद्यार्थी मैले अरूलाई कसरी सोध्न सक्छु, त्यो दुइटै घातक सोच हो। हेल्प चाहिन्छ भने हेल्प माग्ने, भएन भने जबरजस्ती पनि माग्नुपर्छ हैन। तैँले मलाई हेल्प गर्नै पर्छ भन्नु नि पर्छ, घरै गएर पनि हुन्छ, सरलाई हुन्छ कि साथीलाई हुन्छ कि कसलाई हुन्छ, घरै जाने बरु हेल्प माग्ने, चाहिएको छ भने माग्नुपर्छ। किनभने यो त लाइफको सवाल छ नि त हैन। अहिले तपाईहरुलाई कति टेन्सन हुन्छ, कति प्रेसर हुन्छ भन्नु त हैन। हो त्यो कुरा बुझ्ने। अर्को छ कल फर हेल्प। यदि तपाईहरुलाई हेल्प चाहिएको छ भने भन्ने, बुवा मेरो एकदमै मलाई पढाइमा एकदम प्रेसर लागिरहेछ, मैले कसरी गर्न सक्छु, मम्मी मैले कसरी गर्न सक्छु हैन। टिचर्सहरुलाई भन्ने मेरो यस्तो मलाई टेन्सन भइरहेछ, मैले कसरी चाहिँ यसलाई अगाडि बढाउनेले एकदम जेन्युइनली जाने के, जो आफ्नो एकदम नजिकैको हितैषी मान्छेहरु चाहिँ एकदम जेन्युइनली जाने। यो कुराहरु बिस्तारै सिक्दै गइन्छ। मैले पनि धेरै ढिलो सिके, तपाईहरुले यो कुरा एकदम छिटो सिके धेरै राम्रो है। किनभने सहयोग माग्नु नभए तपाई हामी त्यो एउटा जुन रिलेसन छ, त्यो रिलेसन भएको त कुनै कामै भएन नि त हैन। हो यो कुराहरु हुन जान्छ। सायद अब मेन आजको कुराहरु यति नै हो। र अर्को कुरा भनेको के छ भने हामीले चाहिँ क्लासेसहरु सञ्चालन गर्न लागिरहेको छौं। जस्तै फिजिक्स, केमिस्ट्री, बायोलोजी, मैथमेटिक्स, बेसिक मैथमेटिक्स, बिजनेस मैथमेटिक्स, इंग्लिश, नेपाली, सोशल, एकाउन्टहरुको क्लासेसहरु सञ्चालन गर्न गइरहेको छौं। लगभग हाम्रो कोर्स भनेको 1 मन्थ टेन्टेटिभ हुन्छ। डेली लगभग 6 आवर्स सम्मको क्लासहरु हुन्छ, दुईटा सब्जेक्ट हो तपाईहरुको पढ्ने। त्यसमा तपाईहरुले के पाउनुहुन्छ भने नोट्स पाउनुहुन्छ, भिडियोज पाउनुहुन्छ, त्यसैगरी ओल्ड क्वेशनहरु पाउनुहुन्छ, त्यसपछि तपाईहरुले प्र्याक्टिस क्वेशनहरु पाउनुहुन्छ, प्र्याक्टिस क्वेशनहरु पाउनुहुन्छ। यो सबै कुराहरु तपाईहरुले पाउनुहुन्छ है। यो सबै कुराहरु तपाईहरुले पाउनुहुन्छ र तपाईहरु चाहिँ सरहरुसँग 24/7 सरहरुसँग तपाईहरु कन्ट्याक्टमा रहन सक्नुहुन्छ। अब एउटा विद्यार्थीलाई हामीले गर्न सक्ने यो भन्दा ज्यादा हेल्प छ भने तपाईहरुले हामीलाई सजेस्ट गर्नुस्, हामी अझै यसलाई परिष्कृत गर्न तयार छौं। तर हाम्रो दिमागमा आएको हामीले यत्रो होमवर्क गर्यौं, हामीले हेर्यौं, हामीले यो सहयोग अझै सहयोग हामी गर्न सक्छौं। अब यो कुरा तपाईले जब क्लास जोइन गर्नुहुन्छ त्यति बेला थाहा पाउनुहुन्छ।
सर यति सबै कुराहरू दिँदाखेरि त तपाईँहरूले त पैसा त खतरा लिनुहुन्छ होला नि त भन्ने सोच पनि आउन सक्छ धेरै विद्यार्थीहरूलाई हैन। यो चाहिँ कस्तो हो भन्दाखेरि स्टुडेन्ट्सलाई हेल्प गर्ने भनेर एनओएस को टिचर्सहरूले चाहिँ स्पेसल्ली गर्नुभएको हो है त। एनओएस को टिचर्सहरूले गर्नुभएको काम हो र हामी यहाँनिर भन्नुको कारण के भने विद्यार्थीलाई हेल्प होस् भनेर उहाँहरूको थ्रु उहाँहरूलाई हेल्प गर्नको लागि यो गरेको हो। यो कुरा तपाईँहरूले बुझ्नु होला। र क्लासको लागि तपाईँहरूले 97456 99899 अथवा 98495 95895 यो दुईटा नम्बरहरूमा चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। यहाँ गरे पनि भयो, यसको व्हाट्सएप भाइबर टेलिग्राम जहाँ गरे पनि सम्पर्क गरे हुन्छ। अब सर 1 महिना 1.5 महिना बाँकी छ, के म पास हुन्छु होला त? मजाले भइन्छ। तपाईँले एउटा डाटैमा भनिदिन्छु, इन्जिनियरिङको विद्यार्थीले अन्तिमको 1 महिना पढ्ने हो। कोही पनि इन्जिनियर साथी छ, दाई दिदीहरू हुन्छ, गएर सोध्नुहोस्। दाई तपाईँले एकदम नडाडी भन्नुहोस् हैन, तपाईँ कसलाई सुरुमा कसलाई मान्नुहुन्छ भनेर सोध्ने, त्यो मान्ने मान्छेको कसम खरा भन्नुहोस्। तपाईँले इन्जिनियरिङ एक्जामको बेलाको कति समय अगाडि पढ्नुहुन्छ भन्नुहोस्, 1 महिना भन्छ। 1 महिनामा उनीहरूले 7वटा 8वटा सब्जेक्ट कटाउँछ भने तपाईँले 2टा सब्जेक्ट कसरी कटाउन सक्नु हुँदैन? यो त तपाईँले आफूलाई हार खुवाइराख्नु भएको छ क्या। 2वटा सब्जेक्ट 1 महिनामा तपाईँले त म भन्छु A+ ल्याउन सक्नुहुन्छ 2वटा सब्जेक्टमा, त्यति तपाईँहरूसँग क्षमता छ क्या। त्यसैले डराउनु पर्दैन, चिन्ता लिनु पर्दैन। क्लास भइरहेको छ, एकदम एफोर्डेबल प्राइसमा क्लासहरू भइरहेको छ, एकदम राम्रोसँगले क्लासेसहरू भइरहेको छ। कुनै पनि चिन्ता नलिनुहोस्। क्लास जोइन गर्नको लागि यो नम्बरको व्हाट्सएप भाइबर टेलिग्राममा सम्पर्क गर्नुहोस्। सरहरूले तपाईँलाई सबै कुराहरू बुझाइदिनुहुन्छ र पढाइको कुरामा कहिले पनि पैसालाई अगाडि ल्याउनु हुँदैन है। यस्तो होइन कि ओहो सर यत्रो पैसा अर्को इन्स्टिच्युटलाई त यतिमा गराएर, त्यस्तो होइन हैन। तपाईँहरूले हामीलाई चिन्नु भएको छ, तपाईँहरूले हामीलाई देख्नु भएको छ है त। हामीले 7 वर्ष जिरोमा हामीले पढाएको छौँ। हामी जमिन तल गाडिँदा पनि तपाईँहरूलाई आकाश माथि उडाउने कामहरू हामीले गराएका छौँ के हो। त्यो कुरा तपाईँहरूलाई सम्झिनु। र अहिले यो कस्ट किन त सर 80सम्म फ्री गर्ने, अहिले पैसा लिने, के तपाईँहरूलाई पैसा कमाउने इच्छा लागेको हो भन्नु होइन। थोरै अब यहाँनिर आएर बोल्नको लागि त भात खानु पर्यो नि, तपाईँहरूसँग बोल्नको लागि होइन। भात त खानु पर्यो नि, दाल खानु पर्यो, प्रोटिन खानु पर्यो नि थोरै होइन। अब केही नखाइकन तपाईँहरूको अगाडि कसरी बोल्ने? अब लाइन चाहिन्छ, बिजुली चाहिन्छ, इन्टरनेट चाहिन्छ हो। यसको लागि चाहिँ यो एउटा सेवा शुल्कको रूपमा मात्रै हामी तपाईँहरूसँग लिइरहेको छौँ। अब अरू प्रश्नहरू तपाईँहरूलाई केही छ, बुझ्नु छ भने यही दुईटा नम्बर 97456 99899 र 98495 95895 मा व्हाट्सएप भाइबर टेलिग्राममा सम्पर्क गर्नुहुन्छ। इमोमा कल नगर्नु होला है, इमो चाहिँ कल नगर्नु होला। यो व्हाट्सएप भाइबर टेलिग्राममा तपाईँहरूले सम्पर्क गर्नु होला अथवा मेसेज गर्दा हुन्छ, हामी तपाईँहरूलाई त्यहाँनिर पनि सम्पर्क गर्छौँ। र चाँडोभन्दा चाँडो जोइन गर्नु होला। मैले भनिहालेँ साइन्सका सब्जेक्टहरू कुन कुन? फिजिक्स, केमिस्ट्री, बेसिक म्याथ, इङ्ग्लिस, नेपाली, सोसियल, जुन म्यानेजमेन्टमा पनि छ। म्यानेजमेन्टको अकाउन्ट अनि बिजनेस म्याथ र त्यही नेपाली, सोसियल, इङ्ग्लिस, यो सबै विषयहरू तपाईँहरूलाई एकदम राम्रोसँगले पढाइन्छ। चिन्ता नलिकन ढुक्क भएर कल गर्नुहोस्, ढुक्क भएर कल गर्नुहोस्। किनभने अहिलेसम्म हामी तपाईँहरूलाई हेल्प गरिरहेछौँ भने अब पनि हामी तपाईँहरूलाई हेल्प गर्छौँ र अब पछि पनि हामी हेल्प गर्छौँ। जब तपाईँहरू ब्याचलर्समा छिर्नुहुन्छ, कोही इन्जिनियरिङतिर जानु होला, कोही म्यानेजमेन्टतिर जानु होला, कोही कता जानु होला, त्यो सबै ठाउँमा हामी तपाईँहरूलाई हेल्प गर्छौँ। यस्तो होइन कि 1 महिना पढो पैसा लियो सक्यो, त्यस्तो होइन। हामी तपाईँहरूको एजुकेसन कम्प्लिट नहुन्जेलसम्म हामी तपाईँहरूको साथमा छौँ। यो हाम्रो अहिलेको बोली मात्रै होइन, यो हाम्रो बाचा हो। सोद्धा हुन्छ विद्यार्थीहरूलाई, विद्यार्थीहरूको बोली नै काफी छ। हुन्छ ल, आजको लागि यति नै गरौँ। हामी यस्तै कन्टेन्टहरू लिएर भोलि फेरि पनि उपस्थित हुने नै छौँ। र हाम्रो टिकटक च्यानलहरू पनि फलो गरिदिनु होला जो टिकटकमा हुनुहुन्छ। किनभने हाम्रो नेपाल अनलाइन स्कुल यसरी पढाउँदा जाँदा नै ब्यान्ड भयो है त। अब राम्रो कामहरू गर्न खोज्दै पनि नराम्रो त के भन्नु है, कहिलेकाहीँ हुँदो रहेछ त्यस्तो है त। ल, यहीँबाट हामीले पाठ सिकेका छ। यो कुराहरू तपाईँहरूले सेयर गर्नु होला। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ साथीहरूलाई भन्नु होला, टिकटक च्यानलहरू पनि सेयर गरिदिनु होला, ताकि तपाईँहरूको साथीहरूलाई पनि थाहा होस्। कतिजना विद्यार्थी हेर्नुहोस् त त्यहाँनिर एनइबीमा लाइन लागेर बसेका छन्, त्यो आफ्नो रिचेक गराउनको लागि। अब त्यो रिचेकमा उनीहरूलाई केही आशा छ कि ओके म पास हुन्छु भन्ने आशा छ। आफ्नो आमा बाउको जुन शिर निहुरिएको छ त्यो शिरलाई उठाउन मन छ होइन, हो त्यो सोचेर उनीहरू चेक गराउन गएको छ नि त है। हो त साथीहरूलाई पनि थाहा होस् क्या, हो त साथीहरूलाई पनि थाहा होस् कि अघि मैले सुरुमा लेखेको थिएँ नि, जो मान्छे हिँड्छ त्यो नै लड्छ क्या।
हो तपाईँहरू पनि त्यही हो। तपाईँहरू टेन्सन नलिनुहोस्, हामी तपाईँहरूसँग छौँ। त हामी सबैजना मिलेर यो पालि एकदम राम्रो एक्जाम गर्नुपर्छ। आजको लागि म यति नै गर्छु। सबैजनालाई धेरै धेरै धन्यवाद।